नमस्कार, 36/63 विद्यार्थी पत्रकार समूह को साप्ताहिक अन्तरक्रिया कार्यक्रम को 44 श्रृंखला में खगेन्द्र संग्रोलासँग अन्तरक्रिया कार्यक्रम भएको छ। रत्नराज्य लक्ष्मी कैंपस प्रदर्शनी मार्ग में अन्तरक्रिया कार्यक्रम में पत्रकारिता का विद्यार्थी र लेखक खगेन्द्र संग्रोला बीच खगेन्द्र संग्रोला को साहित्यिक लेखन र पत्रकारिता लेखन का विषयसँगै राजनीतिक विषय का आधार में अन्तरक्रिया सम्पन्न भयो। अन्तरक्रिया में संग्रोलाले उनले अवलम्बन गरेको राजनीतिक विचार र सँगै वर्तमान राजनीतिक परिस्थिति का आधार में विभिन्न कुराहरू विद्यार्थी समक्ष राखेका थिए भने विद्यार्थीहरूले पनि संग्रोलाको जन्मथलो पाँचथरको सुभाङदेखि अहिले वर्तमान अवस्थामा आएर संग्रोलाले गर्दै आएका राजनीतिक विश्लेषण सम्मका विषयलाई समेटेर प्रश्न गरेका थिए। विद्यार्थीका प्रश्नको उत्तर दिँदै संग्रोलाले यो वर्तमान राजनीतिक परिस्थितिमा राजनीतिक संकट समाधान का लागि राजनीतिक दलहरू एक ठाउँमा जुट्नु पर्ने विचार राख्नुका साथै नेपाली भाषा लेख्नमा को लेखकले कस्तो लेख्छ र विद्यार्थीले कस्ता लेखकलाई र कस्ता लेखकका कृतिलाई पढ्नु पर्छ भन्ने कुराका आधारमा पनि आफ्नो विचार प्रस्तुत गरेका थिए। कस्तो विचार प्रस्तुत गरे खगेन्द्र संग्रोलाले पत्रकारिताका विद्यार्थीसँग र पत्रकारिताका विद्यार्थीले आयोजना गरेको अन्तरक्रिया कार्यक्रम कस्तो भयो हेर्दै गर्नुहोस्। क्यामेरामा टेनिस र काका साथ नोइटेल दिनेशलाई बिदा दिनुहोस्। नमस्कार। परिचय गर्नुभन्दा अगाडि पहिले हामी शब्दबाट चाहिँ स्वागत गरिदिनु हुन तथा संस्कृत बारेमा छोटो परिचय दिन म विनेश 36/63 विद्यार्थी पत्रकार समूह साप्ताहिक अन्तरक्रिया कार्यक्रमको आज 44 श्रृङ्खलामा छौँ। हामीले 44 श्रृङ्खलामा आइपुग्दा लेखक खगेन्द्र संग्रोलासँग अन्तरक्रिया गर्ने अवसर पाएका छौँ। विद्यार्थी पत्रकार समूह हामी केही पत्रकारिताका विद्यार्थीहरू मिलेर सानो समूहमा स्थापना गरेर कम्तीमा 36/63 बनेर काम गरौँ। विद्यार्थी विद्यार्थीका बिचमा कहिल्यै पनि हामी टाढा नभौँ, यो अङ्कको हामी हिसाब गरिराखेका छौँ। 36/63 जसरी दुईटा अङ्क एकैपट्टि फर्केर सहकारी गरेर 63 बनेको छ, त्यसरी नै पत्रकारिताका विद्यार्थी र अग्रजहरूसँग हामी 63 बनेर काम गरौँ भनेर स्थापना भएको संस्था हो। आज हामी त्यही 36/63 नाराका साथ 44 श्रृङ्खलामा खगेन्द्र संग्रोलासँग अन्तरक्रिया गर्दैछौँ। थोरै सङ्ख्यामा भए पनि आज हामी खगेन्द्र संग्रोलाका बारेमा र उहाँको लेखन यात्रा अनि उहाँले जुन अहिले प्रगतिवादी लेखन विभिन्न वादको पनि लेखन सुरु भएको छ, उहाँले राजनीतिक हिसाबलाई पनि उठाउँदै आउनुभएको छ, पछिल्लो चरणमा यी सबै कुरामा छलफल गर्छौँ र सम्पूर्ण साथीहरू र अतिथिलाई स्वागत गर्दैछु। भएको थिएन तर त्यो ठुलो एउटा चाइनिज रुक्साक ब्यागमा मसँग 100 माओको रेडबुक थियो, कमसेकम 100 थियो। रेडबुक त्यो बेला नेपालीमा आएको थिएन, हिन्दीमा थियो। म लम्जुङ खुरीमा लागेँ, मेरो जाने नि मास्टरै थियो, म हाई स्कुलको हेडमास्टर थिएँ, तर मेरो उद्देश्य क्रान्ति गर्नु थियो। क्रान्ति कसरी हुन्छ थाहा थिएन, सङ्गठन पनि थिएन, नेता पनि थिएन, कार्यक्रम पनि थिएन, यसै भावुकतामा हाहोमा गइयो। करिब 1 बसेपछि मलाई त्यहाँ टिक्न एकदम गाह्रो, त्यहाँको पुलिस मण्डले पञ्च केही काङ्ग्रेसहरूले बसी खान दिएन, अनि म त्यहाँबाट भागेँ। राति ज्यान जोगाउ अभियानमा त्यहाँबाट गोर्खा नआएँ, गोर्खा केही समय बसेपछि काठमाडौँ। त्यसपछि म तनाउ गएँ, तनाउमा मैले स्कुलमा पढाएँ, चितवन सजिलो थिएन, पहिला त कम्युनिस्ट बनिन, कमरेड बनिन, लाल सलाम गर्न कुनै गाह्रो छैन। त्यो बेला तपाईँले यसो भन्दाखेरि समातिने कुटिने मारिने डर थियो। म विद्यार्थीहरूलाई कहिलेकाहीँ खोलाको किनारमा चियान गाडीको बिचमा म विद्यार्थीहरूलाई मार्क्सवाद सिकाउँथेँ, समाज इतिहास समाजको बनोट, समाजको बनोटले निर्माण गरेका मानिसका सम्बन्धहरू, मानिस मानिस बिचको उचनिच आदि इत्यादि। छत्तिस सालमा जनमत सङ्ग्रह भयो, 37 सालमा हामीले शिक्षक आन्दोलन सुरु गऱ्यौँ, शिक्षक सङ्गठन बनायौँ। अब म कलेजमा पढाउँछु, पढाइरहेको बेलामा दिउँसो पुलिसले म
मण्डपमा जस्तो माथि सिडियो बस्दो रहेछ, मलाई तल त्यहाँ बसायो। अनि उसको शिरमाथि राजा रानीको तस्बिर थियो। मसँग अरू केही पनि कुरा गरेन, परिचय पनि भएन। उसले जम्मा के भन्यो भने, राजा रानीको तस्बिर हेरेर म विष्णुका अवतारलाई मात्रै जान्छु, चिन्दछु। विष्णुका विरोधीहरूमाथि म एक्सन गर्छु, एक्सन गर्छु भनेको मार्छु भने। भर्खरै मान्छे मारेर आएको थियो, उसलाई मान्छे मार्ने अधिकार पनि थियो। अनि म केही समय चेपान बस्तीमा लिन्छु, मैले विदेशीहरूलाई। त्यसपछि मेरो काम भनेको अब म साहित्यको साधना गर्छु, सम्बन्ध बाहिर पनि कहिले भयो म फरक महासचिवको आदेश माग्दिन। मेरो सम्बन्ध नभएको हुनाले इसुको आधारमा त्यसो गर्न पाउँदैन, पार्टीको आदेश अनुसार के गर्ने के नगर्ने भन्ने हुन्छ। पार्टीको एउटा संरचनामा बाँधिएपछि एक किसिमले त्यो पिँजडामा बाँधिनु हो जस्तो लाग्छ मलाई। तर परिमाण र सङ्ख्याको दृष्टिकोणले साहित्य लेखनमा मेरो कमी भएको छैन। 47 साल यदि जब प्रेस फराकिलो भयो, समाज खुला भयो, तपाईँ अखबारमा राम्रो लेख्नुहुन्छ भने मैले कहिले भने जस्तै तपाईँलाई 50,000 पाठकहरूले पढ्छ। साहित्य तपाईँ धेरैसितै राम्रो लेख्नुहुन्छ, 5 वर्षमा तपाईँको धेरै परिवर्तन हजारले पर्छ। मेरो पछिल्लो किताब आफ्नै आँखा खुलाएमा मैले 5,000 भिडियो, मेरो अनुमान के छ भने एउटा पुस्तक 2 जनाले पढ्यो भने 10,000ले पढ्यो। अनि उहाँले लेख्नु भएको छ मैले प्रत्येक दिन अखबार छापेर मैले कति नै ठुलो कुरा गरेँ भन्ने तपाईँलाई लाग्यो, तपाईँलाई थाहा छ। प्रत्येक बेलुका तपाईँको अखबार टोइलेट पेपर पोलिङमा प्रयोग गरेछ, अखबार चर्चा भइरहेको छ। साहित्यको आयु लामो हुन्छ, त्यस्तो मेरो आफ्नै अन्तर्विरोध के भने मैले गर्ने चाहिँ के होला, साहित्य लेख्ने हो कि अखबार लेख्ने हो? अखबारमा लेख्यो भने धेरै मान्छेले पढ्छ, तपाईँको प्रशंसा पनि हुन्छ, तपाईँको निन्दा पनि हुन्छ। समाज स्वार्थहरूमा विवादित छ, धेरै कुरा सिकाउँछ जस्तो लाग्छ। त्यसले मलाई बराबर सोधिने प्रश्न यही हो, तिमी त साहित्यको विद्यार्थी है, अखबारमा हिरो भएर हिँडेको छौ, तर अखबारमा लेख्नुको पछाडि मेरो आफ्नो केही व्यक्तिगत बाध्यता पनि छ, मेरो अर्को कुनै पेसा छैन। अखबार भनेको मेरो वृत्ति आर्जन गर्ने माध्यम पनि हो, आफ्ना विचारहरू अनुभवहरू व्यक्त गर्ने र समाजसँग संवाद गर्ने एउटा उद्देश्य भयो। अर्को उद्देश्य भनेको एउटा वृत्ति आर्जन पनि हो, त्यसले म अखबारमा पढ्छु। अखबारमा लेख्न थालेपछि मेरो पाठकहरू धेरै बढेका छन्, र दुर्भाग्यवश ती पाठकलाई दिनको निम्ति गम्भीर चिज मैले धेरै लेखेको छैन, त्यो पनि अर्को कन्ट्रडिक्सन हो। यो सन्दर्भ यति मात्रै भन्नु अनि बाँकी 40 वर्ष भइसक्यो, उहाँले हामीलाई धेरै कुरा यहाँ त सिकाइ भनि पनि सक्नुभएको छ, त्यो भएर यसको भविष्य कस्तो छ, चुनौती के छन् र सम्भावनाहरू के छन्, र हामी विद्यार्थीले त्यो सम्भावना त्यो चुनौतीसँग चाहिँ मुकाबिला गर्न चाहिँ के गर्नु पर्ला, यो विषयमा पनि हामी थोरै सर्टकटमा हामी सुन्नेछौँ, त्यसप्रति केही जिज्ञासाहरूप्रति हामी जानेछौँ। अहिले के छ त्यसको अवस्था, चुनौती र सम्भावना? अब यो शीर्षक धेरै बुझिलो भयो, हामी कहाँ के छ भने यो चुनौती र सम्भावना बडो बराबर आइरहन्छ कि, संक्रमणकालीन राजनीति चुनौती र सम्भावना, ए नेकपा माओवादी चुनौती र सम्भावना, काङ्ग्रेस चुनौती र सम्भावना है। अब यो धेरै ठुलो कुरा भयो, तपाईँहरू पत्रकारिताको विद्यार्थी हुनुहोला धेरैजना, पत्रकारितामा लेख्ने तरिका सिकाइन्छ, मैले लेख्ने तरिका कहिले पनि सिकिनँ। पश्चिमा संसारमा क्रिएटिभ राइटिङ भन्ने अहिले छुट्टै एउटा शिक्षाको विधा आएको छ, त्यसमा लेख्ने तरिका सिकाइन्छ, भाषा कसरी बनाउने, शैली कसरी बनाउने, प्याराग्राफ कसरी निर्माण गर्ने, प्रारम्भ कहाँबाट गर्ने,
समापन कसरी गर्ने, त्यो समग्रले दिने कुरा के हो त्यसलाई चाहिँ कसरी प्रक्षेपण गर्ने, हामी कहाँ क्रिएटिभ राइटिङको चलन अझै अझसम्म आएको छैन। त्यसले म जे लेख्छु कसरी लेख्छु त्यसको बारे मलाई नै थाहा छैन, किनभने मैले कन्सियसली फर्मल्ली कहीँबाट सिकेर लेखेकै होइन। क्रिएटिभ राइटर भनेको एक किसिमको मौरी जस्तो लाग्छ मलाई, मौरी ढलमा पनि बस्छ, फुलमा पनि बस्छ, त्यो बगरमा पनि बस्छ, हरियालीमा पनि बस्छ, धेरै ठाउँबाट त्यसले कुट पटुन्छ, त्यो कुटलाई त्यसले घारमा राख्छ र विभिन्न किसिमको रासायनिक प्रक्रियाबाट स्पोन्टेनियसली त्यसले मह बनाउँछ। लेखन पनि त्यस्तै हो जस्तो लाग्छ। त्यसले मलाई धेरै लेखकहरू र पाठकहरूले पनि सोच्छन् हामीलाई भाषा सिकाइदेऊ, मलाई पनि थाहा छैन मैले कसरी सिकेँ, किनभने औपचारिक विधिबाट मैले सिकेकै होइन। मेरो भाषा मेरो आमाबाट सुरु भयो, मेरो छरछिमेकबाट मेरो भाषा अलिकति विस्तार भयो, औपचारिक शिक्षाबाट मेरो भाषाको मेरो शब्द भण्डार बढ्यो, मैले साहित्य पढेँ, साहित्य पढेपछि मनको भावनाहरू व्यक्त गर्ने के तरिकाहरू मलाई थाहा भयो, बाँकी मेरो भाषा जस्तो भयो त्यस्तो नै किन भयो त्यो मलाई पनि थाहा छैन। वास्तवमा यो थाहा हुँदैन जस्तो लाग्छ। अनि यो सजिलोसँग एक व्यक्तिबाट अर्को व्यक्तिमा स्थानान्तरण गर्न सकिने कुरा पनि होइन होला जस्तो लाग्छ। त्यस्तो हुन्थ्यो भने हामी कहाँ एक लाखजना लक्ष्मी प्रसाद देवकोटा हुन्थ्यो। देवकोटाले जे सोच्थे जसरी लेख्थे त्यो देवकोटाबाट अर्को मान्छेमा सार्न मिल्ने भए धेरै देवकोटा हुन्थे, धेरै शङ्कर लामिछाने हुन्थे, धेरै तारनाथ शर्मा हुन्थे, त्यस्तो हुँदैन होला। बाँकी अब स्तम्भको जहाँसम्म कुरा छ नेपालीमा, अब स्तम्भहरू धेरै किसिमका छन्, विचार विश्लेषण गर्ने एक थरीको स्तम्भ होला, सिनेमाको समीक्षा गर्ने स्तम्भ होला, अथवा अलिकति रोमान्टिक किसिमका स्तम्भहरू होला, र हास्य मिनेको स्तम्भ होला। मैले लेख्ने गरेको स्तम्भ चाहिँ विभिन्न विषयहरूको क्वाटी हो, त्यसमा अलिकति विश्लेषण छ, अलिकता हास्य छ, अलिकता व्यङ्ग्य छ, अलिकता घोचपेच छ, अलिकता माया ममता पनि होला। म साहित्यको विद्यार्थी भएको हुनाले मेरो स्तम्भमा साहित्यको फ्लेभर छ, साहित्यको स्वाद छ, म धेरै पढिएको कारण पनि त्यही हो जस्तो लाग्छ। मेरो साहित्यिक पृष्ठभूमि नभएको भए, त्यो पृष्ठभूमिबाट मेरो भाषा मेरो शैली निर्माण नभएको भए मेरो स्तम्भ कोरा हुन्थ्यो, धेरै मान्छेले पढ्थेन जस्तो लाग्छ। नेपाली समाज अत्यन्त विभाजित भएको हुनाले सबै मान्छे विभाजित छ, परिवर्तनका मुद्दाहरूमा, डेमोक्रेसीको स्वरूपमा, शिक्षा अथवा स्वास्थ्य अथवा बजार विभिन्न विषयमा नेपाली समाज एकदम विभाजित छ। अखबारमा छापिने लेखहरू पनि समाजको प्रतिबिम्बन भएको हुनाले ती पनि आफू विभाजित छ। विभाजनमा कहाँ पर्ने भन्ने कुरो व्यक्तिको आफ्नो रोजाइको कुरा हो, त्यो व्यक्तिले आफूले रोजेर पनि हुन्न जस्तो लाग्छ। तपाईँ जन्मदाखेरि कुन जातमा पर्नुभयो, त्यो जातको कुन वर्गमा पर्नुभयो, तपाईँ शासक वर्गमा पर्नुभयो कि शासितमा पर्नुभयो, तपाईँ तागाधारीमा पर्नुभयो कि मतवालीमा पर्नुभयो, पहाडी हुनुभयो कि मधेसी हुनुभयो, तपाईँको जन्मको लोकेसन, तपाईँको क्लास, जियोग्राफी, टेरिटोरी इत्यादिले तपाईँको दृष्टिकोण बनाउँछ। तपाईँको दृष्टिकोण अनुसारको तपाईँको रुचि अथवा स्वार्थ हुन्छ। स्तम्भ लेखनमा अथवा अरू कुनै पनि लेखनमा तपाईँले तिनै कुरा व्यक्त गर्ने, तपाईँले जे मनपर्छ तपाईँ त्यसको पक्षधर गर्नुहुन्छ, तपाईँले जे मन पर्दैन त्यसको आलोचना गर्नुहुन्छ, निन्दा गर्नुहुन्छ। हामी कहाँ चलिरहेको स्तम्भमा पनि त्यही छ, कोही राजावादी छ, कोही माओवादी छ, कोही सङ्घीयतावादी छ, सङ्घीयताका पनि विभिन्न ढाँचाहरू छन्, त्यसमा पनि मतभेद छ, तर मत मतान्तरले विचारलाई बलियो बनाउँछ। मत मतान्तरलाई सही ढङ्गले व्यवस्थित गर्न सकियो भने त्यसबाट गति उत्पन्न हुन्छ, त्यसबाट ऊर्जा उत्पन्न हुन्छ, त्यसले विचारको विकासमा सघाउ पुर्याउँछ, त्यसले समाजको विकासमा पनि सघाउ पुर्याउँछ। बाँकी स्तम्भको भविष्य उज्जवल होला भन्ने मलाई लाग्छ।
नेपालको पत्रकारिता अझै पनि शैशव कालमा छ यो बच्चाहरू